नमस्कार, लेक्सिटी न्यूजमा तपाईंलाई स्वागत छ। अब अहिलेसम्म प्राप्त मुख्य खबरहरू सुन्नुहोस्। सरकारको नीति तथा कार्यक्रम यही जेठ 5 गते ल्याउने तयारी भइरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मंगलबार बिहान सभामुख देवराज घिमिरेसँगको भेटमा यो जानकारी दिएका हुन्। प्रधानमन्त्री प्रचण्डलाई भेट्न सभामुख घिमिरे मंगलबार बिहान प्रधानमन्त्री निवास बालुवाटार गएका थिए। सो भेटमा संसद बैठक, सरकारको नीति तथा कार्यक्रम र बजेटबारे छलफल भएको थियो। भेटमा प्रधानमन्त्री प्रचण्डले भनेका थिए, सरकारले जेठ 5 गते नीति तथा कार्यक्रम प्रस्तुत गर्ने तयारी गरेको जानकारी गराउँदछु। संसद सञ्चालनका लागि सभामुख घिमिरेले सबै दलसँग समन्वय र सहकार्यको प्रयास गरेको भन्दै प्रधानमन्त्री प्रचण्डले सराहना पनि गरेका थिए। मंगलबारबाट संसदीय समितिहरूको बैठक सुरु भएपछि संसदले लय समातेको भन्दै उनले संसदमा विचाराधीन विधेयकहरू टुङ्गो लगाउन अब सहज हुने अपेक्षा गरेको पनि बताएका थिए। यसैगरी सभामुख घिमिरेले संसद सचिवालयले पनि नीति तथा कार्यक्रम र बजेटको तयारी गरिसकेको जानकारी दिएका थिए। सदन सञ्चालनका लागि सरकार र राजनीतिक दलका तर्फबाट प्राप्त सहयोगका लागि उनले आभारी व्यक्त गरेका थिए। तर सदनमा उठेका विषयमा सरकारको जवाफ नपाएको गुनासो सांसदहरूले गरेको जानकारी गराउँदै उनले यो कुरालाई गम्भीरतापूर्वक लिन प्रधानमन्त्री प्रचण्डलाई आग्रह गरेका थिए। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले नक्कली भुटानी शरणार्थी प्रकरणमा मिडिया र सामाजिक सञ्जाल ट्रायल भइरहेको टिप्पणी गरेका छन्। मंगलबार पत्रकार सम्मेलन गरेर अर्थमन्त्री समेत रहेका प्रवक्ता महतले घटनाको अनुसन्धान जारी रहे पनि मिडिया र सामाजिक सञ्जाल ट्रायल भइरहेको टिप्पणी गरेका छन्। उनले अहिले सामाजिक सञ्जालबाट ट्रायल गरेर दोषी नै प्रमाणित भएको जस्तो गरेर भइरहेको व्यवहारप्रति पार्टीको गम्भीर ध्यानाकर्षण भएको समेत बताएका छन्। अनुसन्धानका क्रममा पक्राउ परेका पूर्व गृहमन्त्री बालकृष्ण खानले आफू निर्दोष भएको साबित गर्छु भनेको जानकारी दिँदै उनले निर्दोष नफसुन् र दोषी नउम्किउन् भन्ने पक्षमा रहेको कांग्रेस प्रष्ट रहेको बताए। त्यस्तै उनले कांग्रेस केन्द्रीय सदस्य तथा सांसद डाक्टर आरजु राणाको सम्बन्धमा नक्कली अडियो फैलाइएको भन्दै त्यसप्रति पार्टीको गम्भीर ध्यानाकर्षण भएको बताएका छन्। देउबा आफैले सो अडियोको अनुसन्धान गर्न साइबर ब्युरोमा निवेदन दिइसकेको अवस्थामा मिडियामा ट्रायल गरेर दोषी नबनाउन उनले आग्रह गरेका छन्। महतले नक्कली शरणार्थी प्रकरणमा पक्राउ परेकाले नाम लिएका कांग्रेस सांसद मन्जु खाँड कहाँ छिन् भन्नेबारे पार्टीले फलो नगरेको र गर्ने विषय पनि नभएको जिकिर गरे। आफूलाई निर्दोष साबित गर्छु भनेपछि नै पार्टीको कारबाही प्रक्रिया निष्कर्षमा नपुगेको महतको दाबी छ। नक्कली शरणार्थी प्रकरण सम्बन्धमा पार्टीको बैठकमा महामन्त्री द्वयले कुनै असन्तुष्टि नराखेको तर बाहिर विभिन्न खालका विषय आएको भन्दै महतले असन्तुष्टि जनाएका छन्। शरणार्थी प्रकरणका कारण सत्ता समीकरणमा कुनै फेरबदल नहुने पनि उनको दाबी छ। सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले निजगढ अन्तर्राष्ट्रिय विमानस्थललाई अघि बढाउनका लागि आगामी आर्थिक वर्षको बजेट, नीति तथा कार्यक्रममा उच्च प्राथमिकता दिन सरकारसँग माग गरेका छन्। अध्यक्ष नेपालले सो विमानस्थलको कामलाई अगाडि बढाउनका लागि सरकारले संसदमा पेश गरेको आगामी आर्थिक वर्षको विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकतामा उल्लेख नगरिएको भन्दै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतप्रति असन्तुष्टि समेत व्यक्त गरेका छन्। मंगलबार संघीय संसद अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको सिंहदरबारमा बसेको बैठकमा बोल्दै उनले सो विमानस्थलको महत्त्व अर्थमन्त्री महतले नबुझेको कि भनेर प्रश्न समेत गरे। अध्यक्ष नेपालले मुलुकको गेम चेन्जर प्रोग्रामको रूपमा रहेको सो विमानस्थललाई अघि बढाउन संसदीय समितिहरूलाई पनि विशेष ध्यान दिन आग्रह गरेका छन्। अध्यक्ष नेपालले आफूले जति कोसिस गर्दा पनि सो विमानस्थलको काम अघि बढ्न नसकेको गुनासो पनि पटक पटक गरे। उनले ठूला शक्ति राष्ट्रहरूसँगको कूटनीतिक सम्बन्धलाई विशेष ख्याल गरेर अन्तर्राष्ट्रिय सम्बन्ध समितिले आवश्यक निर्देशन सरकारलाई दिनुपर्ने बताएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले संसद र सरकार अरूले नै चलाउँदो रहेछ भन्ने अनुभूति आफूलाई भएको बताएका छन्। मंगलबार संघीय संसद अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको सिंहदरबारमा बसेको बैठकमा बोल्दै उनले आफूले मन्त्रीको रूपमा सो अनुभूति गरेको बताएका हुन्। मन्त्री किराँतीले मन्त्री अरूले नै चलाउने भएकाले आफूलाई भने सोकेसको मान्छे जस्तो भएर बस्नु परेको गुनासो समेत गरे। उनले पर्यटन क्षेत्रमा धेरै ऐन बदल्नुपर्ने आवश्यकता भएको उल्लेख गर्दै त्यसमा सहयोग गर्न संघीय सांसद र सांसदहरूलाई आग्रह गरे। संसदमा बल दिए मात्रै आफूहरूले केही गर्न सक्ने अवस्था रहेको मन्त्री किराँतीको भनाइ थियो। मन्त्री किराँतीले हवाई उडानको सुरक्षाका लागि आवश्यक विधेयक तत्काल मन्त्री परिषदबाट पास गराएर संसदमा पेश गर्ने उल्लेख गर्दै त्यसलाई छिटो पास गरिदिन पनि सांसदहरूको ध्यानाकर्षण गराएका छन्। हाम्रो सक्रिय भूमिका भइदिनु पर्यो, चासो गरिदिनु पर्यो, तपाईँले बोलिदिनु पर्यो, अनि मात्रै एउटा मन्त्रीको बल आउँदो रहेछ। होइन भने त यहाँ अरूले नै यो संसद चलाउँदो रहेछ। हामी त डम्मी मात्रै रहेछौँ, अरूले नै चलाउँदो रहेछ मन्त्री त, हामी त सोकेसको मान्छे मात्रै रहेछौँ।
म आफूलाई लागेको कुरा यो हो। र हामीले पर्यटनको क्षेत्रमा धेरै हामीले ऐन बदल्नु छ र यो सेक्युरिटीको क्षेत्रमा हामीले यो ऐनलाई छिटो पास गर्नु छ। नेकपा एमालेका महासचिव शंकर पोखरेलले नेपाली राजनीतिमा बाह्य शक्तिको चलखेलले अस्थिर बनेको टिप्पणी गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा लामो स्टाटस लेख्दै महासचिव पोखरेलले बाह्य शक्तिले नेपालमा राजनीतिक अस्थिरता सिर्जना गरी आफ्नो प्रभाव विस्तार गर्न लागेको टिप्पणी गरेका हुन्। उनले नियोजित रूपमा सिर्जना गरिएको राजनीतिक अस्थिरताका कारणले पनि नेपाली राजनीतिले सही दिशा र बाटो समात्न नसकेको उल्लेख गरेका छन्। उनले नेपाली राजनीतिको विकल्पका रूपमा अघि सार्न खोजिएको पपुलिस्ट राजनीतिले राजनीतिक सङ्कटको समाधान दिने सम्भावना नरहेको उल्लेख गर्दै त्यसले भू राजनीतिक स्वार्थको गोटी बन्ने सम्भावना बढिरहेको बताएका छन्। उनले जनमतलाई विभाजित हुनबाट जोगाउन बलियो राष्ट्रिय शक्तिको आवश्यकता रहेको पनि औँल्याएका छन्। महासचिव पोखरेलले ठूला सङ्घर्ष र बलिदानको सङ्घर्षबाट हुर्केका नेता र पार्टीभित्रको त्यो पीडा उनीहरूको मात्र कमजोरी ठान्नु भूल हुने उल्लेख गरेका छन्। भारतबाट पेट्रोलियम पदार्थको मूल्य घटेर आएको छ। भारतीय आयल कर्पोरेसन आइओसीले पठाएको नयाँ मूल्य सूची अनुसार पेट्रोलियम पदार्थको मूल्य घटेर प्राप्त भएको नेपाल आयल निगमले जनाएको छ। मंगलबार प्राप्त नयाँ मूल्य सूचीमा डिजेलको मूल्य प्रति लिटर 8 रुपियाँ भन्दा केही बढी र पेट्रोलको मूल्य करिब 9.5 रुपियाँले घटेर आएको निगमका प्रवक्ता मनोज कुमार ठाकुरले जानकारी दिए। आइओसीले डिजेल र पेट्रोलको मूल्य हरेक 15 दिनमा र अन्य पेट्रोलियम पदार्थको नयाँ मूल्य सूची एक महिनामा पठाउने गरेको छ। आइओसीले पठाएको नयाँ मूल्य सूची अनुसार उपभोक्ता मूल्य के हुने भन्ने बारे छलफल र प्रस्ताव तयार भइरहेको निगमका प्रवक्ता ठाकुरले बताएका छन्। सञ्चालक समितिले उपभोक्ता मूल्य घटाउने वा नघटाउने निर्णय गर्ने उनले बताएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले शुल्क तिर्न नसकेर विद्यार्थीले मर्नुपर्ने अवस्थाको अन्त्य गर्न जरुरी रहेको बताएका छन्। मंगलबार सिंहदरबारमा बसेको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै मन्त्री बस्नेतले यस्तो बताएका हुन्। उनले क्याम्पसको शुल्क तिर्न नसकेर मर्नुपर्ने बाध्यताको अन्त्य गर्ने कुरामा सरकार गम्भीर बन्नुपर्ने बताएका छन्। उनले शिक्षा समितिले पनि यसबारेमा आवश्यक कदम चाल्नुपर्नेमा जोड दिएका छन्। केही समय अघि मात्रै क्याम्पसमा शुल्क तिर्न नसकेकै कारण एक विद्यार्थीले आत्महत्या गरेका थिए। सोही प्रसङ्गलाई लिएर मन्त्री बस्नेतले क्याम्पसको शुल्क तिर्न नसकेकै कारण मर्नुपर्ने अवस्थाको अन्त्य गर्दै सरकारले शिक्षालाई प्राथमिकता दिएर अघि बढ्न जरुरी रहेको बताएका छन्। अब अन्तर्राष्ट्रिय खबर। अमेरिकाको न्यू मेक्सिकोमा एक किशोरले अन्धाधुन्द गोली प्रहार गर्दा 4 जनाको मृत्यु भएको छ। न्यू मेक्सिकोको फार्मिङटनको एउटा चर्च बाहिर 18 वर्षीय किशोरले अन्धाधुन्द गोली प्रहार गरेका हुन्। घटनामा 3 प्रहरीसहित थुप्रै घाइते भएको जनाइएको छ। 18 वर्षीय किशोर मात्रै भनिएका आक्रमणकारी पनि प्रहरी कारबाहीमा मारिएका छन्। चर्च बाहिरको बस्तीमा एक किशोरले स्वचालित हतियारबाट मनपरी गोली प्रहार गर्दै दौडिएपछि स्थानीयहरूमा कोलाहल मच्चिएको थियो। प्रहरीले मारिनेहरूको परिचय खुलाएको छैन भने घाइतेहरूको विवरण पनि दिएको छैन। न्युजिल्यान्डको एक होस्टेलमा आगलागी हुँदा 6 जनाको मृत्यु भएको छ। आगलागीमा परेका केहीको अवस्था अज्ञात रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। केहीको जलेको अवस्थामा उद्धार गरिएको छ। न्युजिल्यान्डको वेलिङटन शहरमा रहेको 4 तले होस्टेलमा रातको समयमा आगलागी भएको हो। आगलागी नियन्त्रणका लागि दर्जनौं दमकल प्रयोग गरिए तापनि आगलागी घण्टौँपछि मात्रै नियन्त्रणमा आएको थियो। आगलागीको कारण अस्पष्ट भए तापनि कसैले जानी आगलागी गरेको अनुमान गरिएको छ। घटनाबारे अनुसन्धान थालिएको छ। आगलागीका कारण उक्त छात्रावासको अधिकांश भाग ध्वस्त भएको छ। अन्तमा खेल खबर। साबिक विजेता गुजरात टाइटान्स इन्डियन प्रिमियर लिग आइपिएल टी20 क्रिकेट प्रतियोगिताको प्लेअफमा पुगेको छ। सोमबार राति भएको खेलमा सनराइजर्स हैदराबादलाई 34 रनले हराउँदै गुजरात यो सिजनको आइपिएलमा प्लेअफमा पुग्ने पहिलो टोली बनेको हो। गुजरातको अहमदाबाद स्थित नरेन्द्र मोदी रङ्गशालामा टस हारेर पहिले ब्याटिङ गरेको गुजरातले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 188 रन जोड्यो। गुजरातका सुमन गिलले 101 रनको शतकीय पारी खेल्दा हैदराबादका भुवनेश्वर कुमारले 5 विकेट लिए। जवाफमा 189 रनको लक्ष्य पछ्याएको हैदराबादले 20 ओभरमा 9 विकेट गुमाएर 154 रन मात्रै बनाउन सक्यो। जवाफमा 189 रनको लक्ष्य पछ्याएको हैदराबादले 20 ओभरमा 9 विकेट गुमाएर 154 रन मात्रै बनाउन सक्यो। उसका लागि दक्षिण अफ्रिकी ब्याट्सम्यान हेनरिक क्लासेनले 64 रन जोडे। गुजरातका मोहम्मद सामीले 4 विकेट लिए। जितसँगै शीर्ष स्थानको गुजरातले 13 खेलबाट 18 अङ्क जोड्दै प्लेअफमा स्थान बनाएको छ। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लिभरपुलले लेस्टर सिटीलाई 3-0 गोल अन्तरले हराएको छ। लेस्टरको मैदानमा भएको खेलमा लिभरपुलका लागि कर्टिस जोन्सले 2 तथा अलेक्जेन्डर आर्नोल्डले 1 गोल गरे। सोमबार रातिको जितपछि लिभरपुलले शीर्ष 4 मा रहँदै अर्को सिजन च्याम्पियन्स लिग खेल्ने सम्भावना जीवितै राखेको छ।
लेक सिटी न्युज अहिलेलाई यही सकिएको छ। हाम्रो प्रस्तुति तपाईँलाई कस्तो लागिरहेको छ र तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। ताजा समाचारको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला।